गत सोमबार यता इजरायल र प्यालेस्टाइनका आकाश अशान्तिको धुवाँले ढाकिएको छ। हजारौं रकेट क्षण-क्षणमा उडिरहेका छन्। सोमबार यता गाजामा 14 बालबालिका सहित 65 जनाको ज्यान गइसकेको छ भने इजरायलमा 7 जनाको ज्यान गएको छ। इजरायलको हवाई हमलामा आफ्ना केही वरिष्ठ कमान्डरहरू मारिएको र गाजामा बहुतले भवन ध्वस्त भएपछि हमास विद्रोहीहरूले इजरायलमाथि हजारौं रकेट बम प्रहार गरेका छन्। इजरायलले तीमध्ये अधिकांश रकेटलाई आकाशमै ध्वस्त पारेको छ भने जवाफमा गाजामा हवाई आक्रमण गरेको छ। इजरायलको आक्रमणमा अहिलेसम्म हमासको कार्यालय रहेको सहित 3वटा ठूला भवन ध्वस्त भएका छन्। संघर्ष चर्किएपछि संयुक्त राष्ट्रसंघले पूर्ण युद्ध हुन सक्ने चेतावनी दिएको छ। सोमबारदेखि संघर्ष निकै चर्किएपछि राष्ट्रसंघले त्यसले अब पूर्ण युद्धको अवस्था निम्त्याउन सक्ने चेतावनी दिएको थियो। हप्तौंदेखि इजरायल प्यालेस्टाइन बीच पूर्वी जेरुसलेममा चर्किएको तनाव पश्चात लडाईं सुरु भएको हो। मुस्लिम तथा यहुदी दुवैको पवित्र स्थल अल अक्सा मस्जिदमा पछिल्लो तनाव चर्किएको थियो। पछिल्लो समय जेरुसलेममा रहेको अल अक्सा मस्जिदमाथि इजरायल र प्यालेस्टाइन दुवैले दाबी गरेपछि हिंसा चुलिएको हो। यो मस्जिद यहुदीहरूको पनि पवित्र धार्मिक स्थलको रूपमा रहेको छ। सन् 2017 पछि यी दुई पक्षबीच भएको यो नै ठूलो हिंसात्मक झडप हो। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले मंगलबार हमासले रेड लाइन नाघेर आक्रमण गरेको बताएका थिए। सन् 2014 को युद्धपछि पहिलो पटक हमासद्वारा रेड लाइन नाघिएको पनि उनले दाबी गरेका छन्। तर हमासले भने इजरायलले जबरजस्ती आक्रमण गरेको भन्दै प्रतिकार गर्ने जवाफ दिएको छ। साथै हमासले अल अक्सा र शेख जराह मस्जिदबाट इजरायली प्रहरी हटाउन पहिलेदेखि नै इजरायलसँग आग्रह गर्दै आएको थियो भने उसले दिएको समय सीमा सकिएपछि रकेट प्रहार गरेको बताएको छ। सन् 1967 को मध्यपूर्वको युद्धपछि इजरायलले पूर्वी जेरुसलेममाथि कब्जा गरेको थियो। त्यसपछि उसले पूरा जेरुसलेमलाई आफ्नो राजधानी दाबी गर्दै आएको छ। तर अन्तर्राष्ट्रिय समुदायले यसलाई मानेको छैन। प्यालेस्टाइनले भने पूर्वी जेरुसलेमलाई भविष्यको एक सार्वभौम र स्वतन्त्र मुलुकको राजधानीको रूपमा लिँदै आएको छ। यही विषयमा प्यालेस्टाइन र इजरायल बीच विवाद रहँदै आएको छ भने पटक पटक यसले युद्धको रूप लिइरहेको छ। सन् 2014 को जुलाईदेखि अगस्तको बीचमा भएको द्वन्द्वमा 2251 जना प्यालेस्टाइनी मारिएका थिए। तीमध्ये 1462 त सर्वसाधारण नै थिए। त्यस्तै इजरायलका 6 सर्वसाधारण सहित 67 जना सैनिक मारिएका थिए। पछिल्लो पटकको हिंसामा पनि अन्तर्राष्ट्रिय समुदायले दुवै पक्षलाई संयमता अपनाउन आग्रह गरेका छन्। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले जारी हिंसाले आफू निकै चिन्तित भएको बताएका छन्। सुरक्षा परिषदले घटनाबारे छलफल गरे पनि कुनै वक्तव्य दिएको छैन। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग टेलिफोनमा कुरा गरेका छन्। स्थिति छिटै सामान्य अवस्थामा फर्किने बाइडेनको विश्वास छ, तर उनले आफ्ना नागरिकको रक्षा गर्ने अधिकार इजरायलसँग रहेको बताएका छन्। दुई पक्षबीच युद्धविराम गराउन अमेरिकाले आफ्ना विशेष दूत पठाउन लागेको छ। इजिप्ट लगायत अरू मुलुकले पनि युद्धविरामका लागि पहल थालेका छन्। इजरायलको सेनाले भने पूर्ण शान्ति नभएसम्म युद्धविरामको सम्भावना नरहेको बताएको छ। रकेट हानाहान जारी रहँदा इजरायलमा यहुदी र अरबी समुदाय बीच पनि हिंसाका घटनाहरू हुन थालेका छन्। केही यहुदीहरूले अरबी समुदायका सवारी साधनमाथि आक्रमण गरेका घटनाहरू बाहिरिएका छन्। इजरायलमा यहुदी तथा अरब समुदायको मिश्रित बसोबास भएका क्षेत्रहरूमा पनि थप हिंसा भड्किएको हो। ती हिंसाका कारण बुधबार साँझ 374 जनालाई पक्राउ गरिएको र आफ्ना 36 जना अधिकारी घाइते भएको इजरायली प्रहरीले जनाएको छ। विभिन्न नगरमा यहुदी तथा अरब इजरायलीहरू भिडको हमलामा परेका खबरहरू इजरायली सञ्चार माध्यमले दिएका छन्। त्यसमा आक्रे शहरमा एक यहुदी व्यक्ति अरबहरूको हातबाट घाइते भएको तथा बात याम शहरमा एक अरब पुरुषलाई दक्षिणपन्थी यहुदीहरूको भिडले गाडीबाट निकालेर कुटपिट गरेको जस्ता घटना बाहिरिएको छ। इजरायली राष्ट्रपति रुबेन रिभलिनले यहुदी तथा अरब इजरायलीहरूलाई अर्थहीन युद्धमा धकेलिने काम नगर्न अपील गरेका छन्। अन्य धार्मिक तथा राजनीतिक नेताहरूले गरिरहेको शान्तिको कामनामा उनले आफ्नो बोली थपेका हुन्। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बुधबार राति बोल्दै शहरहरूमा शान्ति बहाल गर्न सैन्य फौज खटाउने बताए। उनले ती हमलाहरूलाई अराजकताको संज्ञा दिएका छन्। अरब भिडले यहुदीमाथि हमला गर्नु वा यहुदी भिडले अरबमाथि हमला गर्नु दुवै स्वीकार्य नभएको उनले बताएका छन्। सञ्चारकर्मी साथीहरू स्थायी कमिटीको चौथो बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले हिजो दिवंगत हुनुभएका पार्टी केन्द्रीय सदस्य र बागमती प्रदेश सभाका सदस्य कमरेड पशुपति चौलागाई लगायत यसबीचमा कोभिड महामारीबाट दिवंगत हुनुहुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेको छ। शोकसन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेको छ र पशुपति चौलागाई कमरेडको सम्मानमा पार्टीको झन्डा 3 दिन झुकाउने निर्णय पनि भएको छ। दोस्रो बैठकमा सम्माननीय प्रधानमन्त्रीले
कोभिड महामारीको बढ्दो चुनौती र त्यसका विरुद्ध सरकारले गरेका प्रयासहरूको बारेमा, सरकारले चालेका कदमहरूको बारेमा बैठकलाई जानकारी गराउनु भएको छ। बैठकले अझ प्रभावकारी ढङ्गले कोभिड महामारीका विरुद्ध तयारी गर्न, जुझ्न, त्यसको सामना गर्न, खास गरेर अहिले देखा परेको अक्सिजन लगायत अत्यावश्यकीय वस्तुहरूको जुन अभाव देखिएको छ त्यसको पूर्तिका लागि राज्यका सम्पूर्ण संयन्त्रहरू, सम्पूर्ण कूटनीतिक क्षमताहरू प्रयोग गर्नका लागि सुझाव दिएको छ। तेस्रो, बैठकले पार्टी एकताको रक्षाका लागि विगतका सबै कुराहरू बिर्सेर एकतामा योगदान गर्न आह्वान गर्दै निलम्बन गरिएका नेताहरू माधव कुमार नेपाल, भीम रावल, घनश्याम भुसाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ र आफ्नै सरकार ढालेर विपक्षीहरूको सरकार बनाउने र त्यसका निम्ति मुख्य कारक बन्ने खालको त्यो बाटोमा नहिँड्न साथीहरूलाई आह्वान पनि गरेको छ। र चौथो चाहिँ बैठकले पार्टीभित्र र राष्ट्रिय राजनीतिमा पनि देखा पर्ने परिस्थितिका सन्दर्भमा आवश्यक केही निर्णय गर्नु पर्यो भने त्यो निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यायोजन गरेको छ। मूलतः यिनै 4वटा निर्णयसहित आजको बैठक सम्पन्न भएको छ। अर्को समूहले जुन पार्टी 75Z2 को अवस्थामा फर्कनुपर्छ भन्ने कुरा गरिरहेको थियो, त्यो विषयमा आजको बैठकमा के छ? त्यस विषयमा आवश्यक छलफल गरेर उपयुक्त निर्णय गर्ने त्यो अधिकार पनि अध्यक्षलाई छ। तर जस्तो प्रतिकूल अवस्थामा देशभरको सिङ्गो पार्टी पङ्क्ति उभिएको छ, उहाँहरूको मनोबल खस्काउने अथवा यो असाध्यै प्रतिकूल अवस्थाभित्र नेतृत्वको पक्षमा दृढतापूर्वक उभिनुभएका पूर्व माओवादी कमरेडहरू जो अहिले नेकपा एमालेमा आबद्ध हुनुहुन्छ, उहाँहरूको योगदानलाई अवमूल्यन गर्ने खालका कुनै पनि निर्णयहरू हुँदैनन्। तर अन्य कतिपय कुराहरूमा छलफल गरेर अगाडि बढ्न सकिन्छ। त्यो छलफलबाट आवश्यक सहमति गर्ने, आवश्यक निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यायोजन गरिएको छ। यसको मतलब अगाडि जुन किसिमको सम्झौता अनुसारले पार्टी एकीकरणभन्दा अगाडि जुन अवस्था हो त्यो अवस्थासम्म फर्कनलाई तयार होइन। यसमा छलफल हुँदै जाँदाखेरि अब के हुन्छ, त्यसमा पार्टी एकतालाई ध्यानमा राखेर, पार्टीको बृहत्तर हितलाई ध्यानमा राखेर हामी आवश्यक कदमहरू चाल्छौँ, उहाँहरूका कुराहरू सुन्छौँ। अब कसरी अगाडि बढ्न सकिन्छ र पार्टीको एकतालाई कसरी रक्षा गर्न सकिन्छ, त्यसअनुसार आवश्यक निर्णयहरू गरिन्छ। अर्को सरकार गठनको लागि आज अन्तिम दिनको म्याच छ होइन, त्यसमा उहाँहरू राजीनामा गर्ने कुराहरू पनि पटक भइराख्नु भएको छ। हिजै पनि त्यसले सरकार गठनको प्रक्रियालाई त कुनै पनि प्रभाव पार्दैन, किनभने अहिले सांसदहरूको सङ्ख्या गणना गरेर सरकार बन्ने होइन। संसदमा प्रतिनिधित्व गर्ने दलहरूका नेताहरूले 2 अथवा 2 भन्दा बढी दलका नेताहरू मिलेर त्यो दावा प्रस्तुत गर्ने हो। त्यो प्रक्रियालाई चाहिँ अहिलेको सङ्ख्याले कुनै प्रभाव पार्दैन। तर हाम्रो ध्यान चाहिँ त्यो सङ्ख्या अथवा त्यसले सरकार गठनमा पार्ने प्रभावतिर भन्दा पनि देश र जनताको बृहत्तर हितलाई ध्यानमा राखेर हामीले गरिएको छ। साथीहरूले हिजो कुनै बेला सामान्य अध्यक्षलाई, प्रधानमन्त्रीलाई, संसदीय दलको अध्यक्षलाई, दलको अध्यक्षबाट, पार्टी अध्यक्षबाट, पार्टीको साधारण सदस्यताबाट समेत पनि बर्खास्त गर्ने, कारबाही गर्ने कामहरू गर्नुभएको थियो। आज उहाँहरू अस्तिको त्यस्तो क्रुसियल मतदानमा समेत अनुपस्थित भएर विपक्षीहरूलाई सघाइ नै रहनु भएको छ। त्यो त देखिएकै कुरा हो। तर यति हुँदाहुँदै पनि पार्टी एकताको कुरालाई केन्द्रबिन्दुमा राखेर, त्यो आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ हद्दैसम्म लचिलो भएर यो निर्णय गरेका छौँ। र हाम्रो आह्वान छ नेताहरूलाई कि पार्टी एकताको रक्षाका लागि चाहिँ सकारात्मक ढङ्गले योगदान गर्नुहोस्। यहाँले अहिले माओवादी केन्द्रबाट आएका नेताहरूलाई उचित स्थान दिने भनेर भन्नुभयो। जस्तो अर्को समूहका नेताहरूको जिम्मेवारी खोसेर, खास गरी प्रदेश इन्चार्जहरूको जिम्मेवारी खोसेर माओवादी केन्द्रबाट आएका नेताहरूलाई जिम्मेवारी दिएको अवस्था छ, त्यसमा चाहिँ पार्टीले के? होइन, उहाँ कार्यविभाजन भनेको कुनै पनि बेला परिवर्तन हुने कुरा हो। उहाँहरू काममा फर्किने, पार्टीमा आएर काममा लाग्ने बित्तिकै स्वाभाविक रूपले जिम्मेवारीहरूमा पुनर्विचार गर्न सकिन्छ। कोही पनि काममा नआइरहेको बेलामा त इन्चार्ज खाली राख्नु त मिल्दैन थियो। उहाँहरू काममा रहिरहेको भए, जस्तो उदाहरणको निम्ति तपाईँलाई भनौँ
पृथ्वीशुभा गुरुङ अथवा शङ्कर पोखरेल पार्टी काममै हुनुहुन्थ्यो। त्यसो भएर त्यहाँको लुम्बिनी अथवा गण्डकी प्रदेशको इन्चार्ज परिवर्तन गर्नु परेन। तर अरू प्रदेशका इन्चार्जहरू त अर्को बाटो हिँड्यो। त्यो बेलामा के गर्नु पर्थ्यो पार्टीले? केही त व्यवस्था गर्नु पर्थ्यो। यदि उहाँहरू फर्किनु भयो भनेदेखि स्वाभाविक रूपले कार्यविभाजनमा त छलफल गर्न सक्छ। स्थायी कमिटीको हकमा चाहिँ स्थायी कमिटीमा त उहाँहरू सहभागी हुन सक्नुहुन्छ। स्थायी कमिटीको ढोका कहिले पनि हामीले बन्द गरेका छैनौँ। त्यसमा दुईवटा कुरा छ। एउटा, अब हामी कहाँ अक्सिजन, खास गरेर लिक्विड अक्सिजन हाम्रो उत्पादन हुँदैन। त्यसका लागि हामीले मित्र राष्ट्र भारतसँग लगातार पहलहरू गरिरहेका छौँ। बिचमा झन्डै 10 दिन भारत सरकारले नेपालमा निर्यात रोक लगाएको थियो। कूटनीतिक पहलबाट त्यसमा हामीले खोल्यौँ र अहिले 2वटा ट्याङ्करहरू ठुला र एउटा सानो ट्याङ्करले नियमित रूपमा ल्याइरहेका छन्। तर त्यो पनि पर्याप्त नभएको हुनाले थप ट्याङ्करको व्यवस्था र थप लिक्विड अक्सिजनको प्रबन्ध पनि हामी गरिरहेका छौँ। त्यसका निम्ति निरन्तर भारतसँग कूटनीतिक पहलहरू पनि भइरहेको छ। यसका अलावा देशभित्र म्याक्सिमम युटिलाइजेसन गर्ने हाम्रा भएका एक्जिस्टिङ प्लान्टहरूलाई काठमाडौँभित्र र बुटवल एरियाका अक्सिजन प्लान्टहरू फुल कपेसिटीमै चलिरहेका छन्। तर विराटनगर लगायतको कतिपय ठाउँमा अझ पूर्ण क्षमतामा चाहिँ उनीहरू चल्न सकेका छैनन्। हिजो मात्रै पनि लुम्बिनी प्रदेशमा एकदमै स्कार्सिटी बढिसकेपछि एयरलिफ्ट गरेर केही बिरगन्जतिरबाट र केही विराटनगरतिरबाट अक्सिजन सिलिन्डरहरू ल्याएर त्यहाँ जीवन रक्षा गर्ने कामहरू गरियो। त्यसो भएर यसको दुईवटा पाटो, लिक्विड अक्सिजन हामीसँग छैन, त्यसका लागि निरन्तर भारतबाट आपूर्ति हुने कुराको प्रबन्ध गर्ने, त्यसका लागि थप लजिस्टिकहरूको प्रबन्ध गर्ने कुराहरू भएको छ। दोस्रो, यहाँ उत्पादन हुन सक्ने प्लान्टहरूलाई फुल कपेसिटीमा चलाउने, सिलिन्डरको अभाव हुन नदिनका निम्ति हामीले बाहिरबाट पनि लगातार पहलहरू गरिरहेका छौँ। चीनबाट अस्ति 400 आयो, बाँकी 3500 त्यो आउने क्रममा छ। ओमानबाट 600 सिलिन्डरहरू 4-5 दिनभित्र आइपुग्छ। त्यस्तै गरी अरू विभिन्न देशहरूबाट पनि अक्सिजन सिलिन्डरहरू ल्याउने, उद्योगहरूमा त्यत्तिकै थन्केर बसेका या अरू प्रयोजनका निम्ति प्रयोग गरिएका सबै अक्सिजन सिलिन्डरहरूलाई मेडिकल पर्पसका निम्ति मात्रै प्रयोग गर्ने, अब अरू गैर स्वास्थ्य प्रयोजनका लागि चाहिँ प्रयोग गर्न नदिने गरी यी सबै कुराहरूलाई पनि कलेक्सन गर्ने कामहरू भइरहेको छ। त्यसबाट उत्पादन, बाहिरबाट आयात र यसको सही डिस्ट्रिब्युसन, त्यसका निम्ति हामीहरू काम गरिरहेका छौँ। अहिले टिचिङ हस्पिटल लिएर अरू विभिन्न हस्पिटलहरूले पनि आफ्नो प्लान्टहरूलाई र आफ्नो वितरण प्रणालीलाई चाहिँ अगाडि बढाउने कुराहरू गरिरहेका छन्। यसका अलावा हामी सर्टेस्ट समयमा बाहिरबाट यो एयरबेस अक्सिजन जेनेरेटरहरू, अक्सिजन प्लान्टहरू कसरी मगाउन सकिन्छ त्यसका लागि पनि हामी विभिन्न कूटनीतिक पहलहरू गरिरहेका छौँ। विभिन्न मित्र राष्ट्रहरूसँग अक्सिजन प्लान्टका निम्ति पनि हामीले कुराकानीहरू गरिरहेका छौँ। रेड क्रस, अन्तर्राष्ट्रिय रेड क्रससँग हामीले त्यो कुराहरू गरिरहेका छौँ। यसरी हामी अगाडि बढिरहेका छौँ। राजधानी दिल्ली सहित भारतका अधिकांश राज्यहरूमा अस्पतालमा अक्सिजन र शैय्याको हाहाकार भएका घटना बाहिरिए। कोरोना संक्रमितका लागि प्राणवायु अक्सिजनको हाहाकार मचिँदा र संक्रमितहरूले अस्पतालमा ठाउँ नपाउँदा मुम्बई नगरको भने यतिबेला प्रशंसा चुलिएको छ। प्रशंसाको कारण हो मुम्बई मोडल। कोरोना संक्रमण रोकथाममा मुम्बईले जसरी अहिले काम गरिरहेको छ त्यसले वास्तवमै मुम्बई एउटा सपनाको नगरी हो भन्ने कुरालाई चरितार्थ गरिदिएको छ। बृहत मुम्बई महानगरपालिकाको मुम्बई मोडल, जसको प्रशंसा मात्रै होइन सिङ्गो भारतले यसको अनुसरण गर्न थालेको छ। कोरोना संकटका बीच मुम्बईलाई प्रशंसाको चुलीमा पुर्याएको मुम्बई मोडल आखिर के हो त? मुम्बई मोडललाई सजिलो गरी बुझ्नका लागि गत वर्षको मुम्बईको अवस्थालाई पहिला हेरौँ। गत वर्ष मे जुन महिनामा कोरोना महामारी व्यापक रूपमा फैलिएको थियो। उक्त समयमा अस्पतालमा अक्सिजनको अभाव अचानक बढेर गएको थियो। देशैभर अक्सिजनको हाहाकार हुँदा मुम्बई पनि अछुतो रहेन। अक्सिजनको चरम अभाव हुने देखिएपछि मुम्बई नगर निगम अर्थात् बृहत मुम्बई महानगरपालिकाको एडिसनल कमिश्नर पी बेलार्सुलाई अक्सिजनको सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी दिइयो। बीएमसीले 13,000 लिटर स्टोरेज क्षमताको अक्सिजन प्लान्ट बनायो र माग बढिरहेको शहरमा ठूलो फिल्ड हस्पिटल बनाएर जम्बो कोभिड सेन्टर्स तयार पार्यो। पी बेलार्सुका अनुसार यस्तो 21 वटा अक्सिजन प्लान्ट तयार पारिएको थियो। यसबाट शहरमा अक्सिजनको आपूर्तिमा सहज भयो। यदि अक्सिजनको ट्याङ्कर अस्पताल लैजानमा समस्या भयो भने पनि त्यहाँ अक्सिजनको आपूर्ति जारी रह्यो। मार्च 2021 मा मुम्बई शहरमा कोरोनाबाट संक्रमित बिरामीहरूको संख्या बढ्न लाग्यो। जसो जसो बिरामीहरूको संख्या बढ्यो त्यसरी नै अक्सिजनको माग पनि आकाशियो। महामारीको पहिलो लहरमा नै अक्सिजनको माग 200 देखि 210 मेट्रिक टन दैनिक पुगेको थियो।
जुन दोस्रो लहरमा बढेर 280 मेट्रिक टन पुग्यो। तर यी अक्सिजन प्लान्टका कारण मुम्बईलाई ठूलो राहत मिल्यो। बीएमसीले महामारीको पहिलो लहरको अनुभवबाट केही सिकेको थियो, जस्तो कोरोनाको उपचारमा अक्सिजनको ठूलो भूमिका हुन्छ। अक्सिजनको माग, यसको आवश्यकता, यसको ढुवानी र समयमा पहुँचको ग्यारेन्टी भएन भने धेरैको ज्यान जान सक्छ भन्ने कुरा मुम्बईले राम्रोसँग सिकेको थियो। फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले 6 जना अधिकारीहरूलाई नियुक्ति दियो। उनीहरूको काम भनेको नै वार्डका अधिकारी र अक्सिजन उत्पादकहरू बीच समन्वय स्थापित गराउनु थियो। अस्पतालमा अक्सिजनको उपलब्धताबारे ध्यान दिनको लागि एक व्यक्तिलाई अलग्गै नियुक्ति दियो। वार्डमा अक्सिजन प्रबन्धको लागि 2 अधिकारीलाई जिम्मेवारी दियो। यो टिमले राज्यको बाहिरबाट आउनेवाला अक्सिजन ट्याङ्करमा लगातार ध्यान दिन्थे। अक्सिजनको माग अचानक बढेका कारण साना अस्पताललाई ज्यादा समस्या हुन लाग्यो। बीएमसीले 6 ठाउँमा 200 अक्सिजन सिलिन्डरको 7 गाडीहरू समेत खरिद गर्यो। त्यसपछि जब अक्सिजनको माग आउँछ त्यसपछि गाडीले अक्सिजन पुर्याउने काम गर्थ्यो। पी बेलार्सुका अनुसार सुरुमा दिनको एक पटक अक्सिजन पठाउने गरेकोमा अहिले हरेक 13-14 घण्टामा अक्सिजन पठाउने गरिएको छ। पहिला मुम्बईमा कोरोना भाइरसको समयसम्म एउटा पनि अक्सिजन बनाउने प्लान्ट थिएन। यसकारण मुम्बईमा आउने सबै अक्सिजनहरू सहर बाहिरबाट आउने गर्थ्यो। तर अब बृहत मुम्बई महानगरले महामारीको तेस्रो लहरको सामना गर्नको लागि समेत तयारी सुरु गरेको छ, जसको लागि उसले अक्सिजनको थप प्लान्ट बनाउने तयारी गरेको छ। बीएमसीको योजनामा मुम्बईको 12 अस्पतालहरूमा 16 अक्सिजन प्लान्ट लगाउन लागिएको हो। अक्सिजनको उत्पादनको क्षमता 45 मेट्रिक टन हुने बताइएको छ। यसरी सङ्कटका बीच मुम्बईले योजनाबद्ध र सङ्कल्पका साथ अक्सिजन प्लान्ट र अस्पतालहरूमा यसको आपूर्ति सहज तुल्याउन जसरी काम सुरु गर्यो र लक्ष्य हासिल गर्यो, वास्तवमै मुम्बईले एसियाको सबैभन्दा समृद्ध स्थानीय निकायको भूमिका र गरिमालाई कायम गरेको छ। आफ्ना नगरवासीको ज्यान बचाउने मात्रै होइन, मुम्बईले सिङ्गो भारत र कोरोना सङ्कट झेलिरहेका अन्य मुलुकहरूलाई पाठ सिकाएको छ। यसैका कारण भारतको केन्द्र सरकार र त्यहाँको सर्वोच्च अदालतले बीएमसीको उच्च प्रशंसा गरिरहेको छ। सर्वोच्चले दिल्ली लगायत अन्य राज्यहरूलाई पनि मुम्बई मोडल अपनाउन निर्देश गरेको छ। कोरोना महामारीको दोस्रो लहर र नयाँ भेरिएन्टले भारतमा ठूलो असर पारिरहेका बेला मुम्बई जस्तो बढी जनघनत्व रहेको ठूलो सहरमा स्थिति नियन्त्रण बाहिर गएको छैन। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ केही गर्ने इच्छा र संकल्प हुने हो भने कठिन समयमा पनि असम्भव जस्तो देखिएको समस्याको सहज समाधान हुने उदाहरण मुम्बई मोडल बनेको छ। मुम्बई मोडलको अनुसरण भारतका अन्य राज्यलाई समेत गर्न सुझाव दिइएको छ। दोस्रो लहरमा नेपालमा पनि अक्सिजनको चरम अभाव देखिसकेको छ। अक्सिजनकै कारण संक्रमितले ज्यान गुमाउनु परिरहेको छ। भलै सरकारले ठूला अस्पताललाई अक्सिजन प्लान्ट सञ्चालन गर्न निर्देशन दिएको छ, तर पनि हाम्रा स्थानीय तहले मुम्बई मोडलको अनुसरण गर्न सके अक्सिजनकै अभावमा सर्वसाधारणले ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य हुनेछ। जनताको स्वास्थ्यप्रति साँच्चीकै सजग, सचेत र चिन्तित यदि हुने हो भने यसतर्फ सबै स्थानीय तह, प्रदेश तथा संघीय सरकारको ध्यान जान सकोस्। उपचारको लागि उपयोग हुँदै आएको रेमडेसिभिर इन्जेक्सनको चरको अभाव त छ नै, त्यसभन्दा बढी कालोबजारी चर्किएको छ। यो बेला नक्कली रेमडेसिभिर बनाएर बिक्री गर्ने गरेको तथ्य समेत बाहिर आइसकेको छ। त्यसैले सरकारले कोरोना संक्रमित बिरामीले प्रयोग गर्ने औषधि रेमडेसिभिरको मूल्य निर्धारण गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बुधबार एक विज्ञप्ति जारी गर्दै प्रति भाइल 4,900 रुपैयाँमा रेमडेसिभिर खरिद गर्न सकिने बताएका छन्। कोभिड-19 को उपचार गर्ने क्रममा अस्पतालहरूबाट चिकित्सकहरूले रेमडेसिभिर औषधि सिफारिस गरेमा आधिकारिक आयातकर्ता आयन हेल्थ केयरले ल्याएको रेमडेसिभिर मात्रै प्रयोग गर्न पनि मन्त्रालयले भनेको छ। मन्त्रालयका अनुसार रेमडेसिभिर लिन जाने व्यक्तिले आफ्नो परिचय पत्रको प्रमाणसहित सम्बन्धित कोभिड अस्पताल वा ती अस्पतालहरूमा उपचाररत संक्रमितका लागि सम्बन्धित चिकित्सकको प्रिस्क्रिप्सन लिएर जानुपर्नेछ। औषधि व्यवस्था विभागका अनुसार आधिकारिक आयातकर्ता आयन हेल्थ केयरले वैशाख 21 गते बंगलादेशबाट 3000 भाइल रेमडेसिभिर आयात गरेको थियो। रेमडेसिभिर कोरोना संक्रमितको उपचारमा प्रयोग गर्ने गरिए पनि कोरोनाको अचूक औषधि भने होइन। नेपाल मेडिकल काउन्सिलले पनि कोरोना संक्रमितको उपचारमा रेमडेसिभिर प्रयोग गर्न सकिने उल्लेख गरेको छ। यद्यपि नेपाल मेडिकल काउन्सिलले कोरोना संक्रमितको उपचारमा रेमडेसिभिर प्रयोग गर्न सकिने बताएको छ। रेमडेसिभिर एउटा एन्टिभाइरल प्रयोगात्मक औषधि हो। जिलिड फार्मास्युटिकल्सले उत्पादन गरेको रेमडेसिभिरलाई अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले गत मेमा कोरोनाका गम्भीर बिरामीलाई दिन योग्य रहेको भन्दै प्रयोगको लागि अनुमति दिएको थियो। अमेरिकाको नेशनल इन्स्टिच्युट अफ हेल्थ NIH का अनुसार यो 1 दशक पहिले हेपाटाइटिस सी र अर्को एक खोकीको भाइरस विरुद्ध बनाइएको हो। तर यी दुवै भाइरस विरुद्ध यो प्रभावकारी देखिएन, अन्य भाइरस विरुद्ध भने यो प्रभावकारी हुन सक्ने देखियो। गत वर्ष गरिएको एक अध्ययनमा यो औषधि दिइएका सिकिस्त भई अस्पताल भर्ना भएका कोभिड संक्रमित बिरामी छिटो निको भएको पाइएको थियो। तर हरेक गम्भीर संक्रमित यो औषधिपछि निको हुन्छन् भन्ने पक्का छैन। यसलाई
यसलाई विश्व स्वास्थ्य संगठनले पनि मान्यता दिएको छैन। कोरोना संक्रमितको बाँच्ने सम्भावनामा कुनै सुधार ल्याउँछ भन्ने कुनै प्रमाण नभएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। यसअघि यो औषधिलाई इबोला विरुद्ध पनि प्रयोग गरिएको थियो।